ya kalmadı bu ahmet dedi hem de ben yakını geldim. Vay vay. Yerleri mi arıyor arıyor tabii. Mato. Ayı ko pipe ko pani yani yani esma lyar jara hola haina esma haina chhau chhau gathi esma ho ke tala chha muni chha ya basa cha ha ho बेसर गाको कहाँ यता हो र बेसर भन सजिलो होला नि पिसको पिसै हो के हिजो गाको बाटो हाले आयो त्यो हो है हाइवे हो के बेसरको हाइवे त्यो चन्द्रा कहिले बिहान अलिक स्पिड पानी क्या यहाँ लेकर आगे
भोलि हामी पिकअप छ क्या यसमा हाम्रो ऊ त यता आउँदैन होला सेम कुरा आउँछ एउटा सिग्नलमा आउँछ जाउँ जाउँ यहाँ पनि चिल्लो थियो नि बिहान यहाँबाट चाहिँ यहाँ ठुल्ठुलो पोल गाडे हुन्छ नि हो त्यहाँ त्यो त्यसमा जोडेर लाने भयो क्या पानी के अरे बत्ती रुन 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 उदयपुर जाने क्या रुन रुन काठमाडौँ होला है झोला चाहिँ हजुर झोला चाहिँ काठमाडौँ है ल ल यो बिहानदेखि गाडी नआएर आज के भएको माथि बसेको छैन त्यही त आज तिनवटा बस जान्थ्यो एउटा भन्दा छैन त्यो माथि बसेर आज एउटा भन्दा दुइटा बस गएको हिजो पानी पऱ्यो नि त बिहान एउटा गयो एउटा भन्दा दुइटा गएन क्या म यहाँ आएको फेरि धेरै दिन पनि भएको छैन दस दिन भयो होला हिजो हल्का खाएको बेलामा त्यहाँ म हान्दैछु ठुल्ठुलो कुरो गर्दो रहेछस् भने कि इन्जिनियरहरूले मैले भने त मेरै ठाउँतिर आउनु सानो कुरा गरेँ कि ठुलो कुरा गरेँ उयो भेटौँला भनेर भनेको मनै लागेर कि उनीहरूले अझ पनि बिहान केही भनेको थिएन बाबु काममा जाऊ भनेको थियो त्यही पनि मन नलागेको दाजु मलाई घरमा फेरि मेरो यो सानोतिनो व्यापार छ फेरि छन् त व्यापार गर्दा थियो म वास्तविक यो ठाउँमा आउन कारण यो ठाउँ यस्तो होला भन्ने मैले सोचेको थिएन जियोस् ठाउँ चाहिँ रमाइलो लाग्यो मलाई है जियोस् गाउँघर यता वन पाखा देख्दा एकदम रमाइलो छ ठाउँ है सबै फेरि आफन्ते फुवाजुहरू मात्रै कोही फुवाजु कोही बाजे कोही दाई सबैभन्दा कान्छु म फेरि तर त्यही पनि हिजो अलिकति रक्सीले बिगार्यो मनै लागेन कि फेरि मैले एकचोटि नाइ भनेपछि नाइ नाइ हुन्छ त्यही भएर बिहानदेखि कुरेर बसेको यो झोला लिएर म यहाँ बसेको थिएँ यहाँ खाइयो होला आज रक्सी टन्नै खाइया छ यहाँ खाइयो रक्सी बसी बसी गएको थिएँ अहिले भन्न धन्न देख्नु भयो होला है यो पहिलो हो तपाईँ अर्को गाडी आयो त्यही भएर पनि मलाई उदयपुरसम्म छोडिदिएपछि म गइहाल्थेँ भन्न खोजेँ कि म त दाजु चाहिँ पश्चिम लास्ट लास्ट त होइन नदी दाङ तुलसीपुर अनि हजुरहरूको यतै हो हजुरहरूको अनि ब्रु घर चाहिँ हाम्रो घर नुवाकोट त्रिशुले मेरो महत्तरी हो काम गर्ने हो यहाँ जेनेरेटर पुर्याउन अङ्कल गएको है यसो भनिदिनु पऱ्यो नि दुई चार दिनमा रमाइलो गर्थ्यो तर यहाँ चाहिँ कस्तो रहेछ भनेपछि अस्ति हाम्रै कम्पनीको केटाहरू तलतिर केटाहरू क्या जो त्यो विद्युत आइजलको अनि त्यहाँबाट यो घर बिल्डिङ गर्छ नि नेपालीलाई भन्दा यो मधेसी तराईको केटाहरूलाई बोलाउँदो रहेछ क्या अस्ति केटाहरूले एउटा सानसानो त्यो चाहिँ धेरै भएको भए आठ वर्षको हुँदो अलिकति दिमाग नभए जस्तो क्या त्यही अहिले मैले भाइ भने नि
त्यही होटलमा बसेर खाइरहेको थियो, त्यो जाइले पनि हात चाटिरहेको थियो। म फेरि तल होटलमा बसेको, तल होटलमा चुर नगर म चुर लिनु गएको, खै के गरेँ के गरेँ। बिचरा दुइटालाई, एउटाको आमाको खुट्टा छैन रे, एउटाको बाउलाई प्यारालाइसिस भएको छ अरे, त्यही पनि दुइटालाई 50,000 ड्याङ्गै हान्ने, 50,000 वडा कार्यालय गरेर दुइटालाई 50,000 ड्याङ्गै हान्ने, सुक्खा फेरि 21,000 गरे। हजुर, मेरो त खाना खाएर 21,000 थियो ढुक्क। त्यही पनि न्युट्री न्युट्री भन्छ नि, विदेशै ठिक छ यो भन्दा गएको कुरो विदेश छैन। मेरो त दुई फेर भइसक्यो, लास्ट इयर जाम भनेको भएकै छैन, त्यही भएर यतातिर आएको थिएँ। अब सबै विदेशकै सपोर्ट गर्नु पर्छ। ठाउँ त गम्भीर के, तपाईँले यो भन्नुभयो गाउँको लोकल केटाहरूले पिकअप ल्याएको भने तपाईँले ब्याक गर्नु पराउँछ कि नै। मैले अनुभव बन्दा अस्ति ट्रकले हेर, लोड ट्रकलाई हेर, ब्याक गरेर पठाइदियो हेर केटाहरूले हेर, खै बढी बोल त भन्यो सिधै तिति फेरि काम गर्ने ठाउँ अगाडि चामल चाहिँ थिएँ नि, जस्ट फेरि 2 सेकेन्डको फरक पनि थिएन। सानो गाडी जग्गा पनि कुसी रहेछ, त्यो पिकअप लोड गाडीले ब्याक गरेर पठाइदियो। त्यति के हजुर त ब्रेक गर्छ नि, जस्ट ब्रेक गरिदिने भनौँ न, होला डाक्टर माथिबाट आएको त्यो यताबाट जानु लाग्यो, त्यस्तो मान्छे पनि हुन त। मेरो त खानदानमा सबै ड्राइभरहरू, म मात्रै हो ड्राइभर, भन्नु दिन्छ क्या, अरे यस्तो गरे छ, अरे बाबुजी हाम के गरे छ भनेपछि भन् यस्तो बोल्छ क्या, हो यस्तो बोल्छ झन् तिनीहरूलाई मजा जस्तो लाग्छ, बोलाइ बिचाराहरूले तिनीहरू सम्झाएको कुरो यहाँ अस्ति यहाँ म यहाँ 10 दिनमै फर्किन लाग्छु। यहाँदेखि तलसम्म पुलिस छ नि त दाजु, तर यहाँदेखि तलसम्म यो कुन के भन्दै थियो, त्यहाँ तलतिरसम्म पुलिस छ अरे यो गाउँमा अलिअलि त क्या, जस्तो भनौँ न फिल्म हेरे अनुसारले मुखिया सुखिया भन्छन् नि, पञ्चायत सञ्चालक भन्छन् नि, त्यही चल्छ जस्तो लाग्यो मलाई यो ठाउँमा। पहिलो दिन आएको थिएँ, पहिल्यै दिनको कुरो कुरो यहाँ बच्चा लिएर आयो रहेछन् तिमी केटाहरू, यत्रो भाटा ल्याएछ, यत्रो छरिया ल्याएछ पठाएर बोलाउँछ बाहिर, तिमीमा सालाहरू सबै बाहिर आइज भन्छ हेर्नु। त्यो बच्चालाई कहाँ लगाएर हस्तिर नै लगेन, लगन त बाबुआमाले पनि भेटाएँ, बाबुआमालाई पनि दिएँ, बाबुआमालाई पक्राइसकेपछि पनि 50,000 तिरेँ कि तिमी केटाहरूले। खास भएको चाहिँ के, खास भएको भनेको दाजु मेरो फर्स्ट दिन है त्यो टाइम, म भर्खरा तल्लो होटल हाम्रो खाटापल्ली होटल भनेर हामी तल्लो होटलमा खाएर बसिरहेको थियौँ। तल्लो होटलमा के थियो भनेपछि हजुरको चुरो थिएन, मसँग पैसा थियो, भर्खर घरबाट आएको होइन, 2-4 रुपियाँ त हुन्छ,
अनि खुल्ला पैसा थिएन माछालो होटल जुन अहिले बाइक गरेको थिएँ नि त्यो होटलमा तिनी कुर्पा केटाहरू बसेर आएको रहेछ अनि त्यो चाहिँ पनि समथिङ हरा जस्तै के लाटो न बाटो उन्न थापा जस्तो के भनौँ न बौला जस्तो क्या एउटा चाहिँ के त्यो समथिङ 8 वर्षको मैले पनि 8-10 वर्षको हुन्छ त्यो चाहिँ सानसानो छ त पऱ्यो लास्टसम्म यिनीहरूको साइनो जोड्दाखेरि त्यही होटलमा सँगै के भन्थ्यौँ भने चाहिँ म चिन्दैन भने त्यही लास्टसम्म भएकै पर्दो रहेछ पैसा तिराउने बेलामा चिन्जन गर्ने बेलामा यतैको जाइन रहेछ क्या भनेपछि जुन केटाहरूले लगाएको थिएँ नि त्यही होटलमा तिन केटाहरू सादै बसिरहेको थिएँ त्यही केटाहरूले क्या जुन केटाहरूले पैसा तिरे नि त्यही केटाहरूले रोसिनाले बसिरहेको थिएँ मैले पनि देखेँ क्या त्यही केटाहरूले मैले सम्झाएँ हौ पूर्व केटाहरू हुन् चाउचाउ खाइन् दाइ त्यसलाई बिस्कुट खाइदिउँ